इन्डिया कुनामा बेचेर अहिले गयो, हामीलाई न खाने घाँस छ न बहिनी बाँस छ, बच्चा बच्चीतिर आफू काम गर्न सक्दिन, फेरि एउटा बच्चा भने त एउटा बच्चा हुँदाखेरि मलाई बिहा गर्ने, मलाई इन्डियामा त्यसले किन बेचेको बेचेको सन्तोष चन्दाराले, सर्पे चन्दारा पनि हो, सन्तोष चन्दारा पनि हो, त्यसको नागरिकता नाम सर्पे चन्दारा छ, त्यही एउटा छोरा एउटा छोरी पनि जन्मायो इन्डियातिर लगेर बेचिदियो त होइन त सन्तोष चन्दाराले। पुलिस पनि मलाई केही नै छैन, मेटिया पनि मान्छे हुन् जस्तै मेरो दाई भाइ न तेरो माइकिन तोइन हातै काटेर फाल्छु हुन्छ, तेरो भिनाजुलाई पनि काटेर फाल्छु हुन्छ। यता पुलिसलाई पनि मान्दैन, मिडियालाई मान्दैन, तपाईँको शिरमा डन होला नि त। दर्शकबिन, तिन्जुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू, आज हामी सुर्खेत भेरी गङ्गा एक नगरपालिकामा छौँ। हामी हस्तुमा चन्दारालाई चाहिँ जहाँ सन्तोष चन्दाराले चाहिँ इन्डिया लगि बेचेको कुरा आएपछि हामी सुर्खेत पुगेका छौँ। वास्तविकता के हो भन्ने कुरा हामी बेचिएका चेलीसँग कुराकानी गर्नेछौँ, लाइभ कुराकानी गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। सुन्नमा आएको छ भारू 30,000 बेचियो, नेपालको 48,000 हुन्छ, किन आखिर यसरी बेचियो, नानीको आमा आफ्नै श्रीमतीलाई भन्ने कुराहरू हामी प्रत्यक्ष कुरा गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, सक्दो सेयर गर्नुहोला। त्यो सन्तोष चन्दारा र अर्को शेर्पे भनेर पनि चिनिन्छ, उहाँ इन्डियामा हुनुहुन्छ, आपतमा हुनुहुन्छ, त्यसैले मैले उहाँलाई कल मार्फत ल्याएको छु। हामी उहाँलाई उद्धार पनि गर्नेछौँ। नमस्ते बहिनी। नमस्ते, मेरो नाम चन्दारा। हस्तुमा चन्दारा, वास्तविक त के हो, बेचेकै हो तपाईँको श्रीमानले भन्ने कुरा आएको छ, सत्य कुरा हो? कुरा किन झुट बोल्नु र, फेरि एकचोटि थाहा हुने कुरा हो, त्यसलाई पनि थाहै छ, पैसा लगेको खाएको। कतिमा चाहिँ तपाईँको श्रीमानले बेच्यो त? 30,000 भारू हो, कति हुन्छ नेपाली कन्भर्ट गर्दा? 48,000 सर। तपाईँको श्रीमानले त्यस्तो तपाईँको नानी हुँदा हुँदा नि कसरी बेच्यो त? कतिवटा नानी छ तपाईँको? दुईटा। अहिले इन्डिया कुन ठाउँमा हुनुहुन्छ, कुन हालतमा, कुन अवस्थामा हुनुहुन्छ सर? अहिले त अब के गर्ने, खाना कहिले पुग्दैन, कहिले नुन छैन, कहिले तेल छैन, त्यस्तै बच्चा बच्ची खाना ल्याउने, अब हुन्छ अब कहाँबाट ल्याएर दिने, अनि म काम गर्न सक्दिनँ, बच्चा बच्ची सानो जुन कहिले कुमाइदिन्छ। कुन ठाउँ हो इन्डिया? उहाँ रुडु भन्ने ठाउँ हो सर, रुडु झुप्पल भन्छन्, झुप्पल भन्नु गटार भन्छन्, कता हो? नेपाल आउनै सक्नुहुन्न अब होइन, जसरी भए पनि त्यसलाई कारवाही गर्नु पर्यो, मलाई यहाँ बेचेर अहिले मान त मायौँ, फेरि बच्चा बच्चीको पनि त्यसले माया मानेन भनेपछि त्यसको मात्रै म माया मानेर के गर्ने? 12 कट्ठा जग्गा किनेको छौँ, 2-3 घडेली किनेको छौँ, यस्ता पाजी ठहर यस्तै लाइनमा राख्दिन हुन्छ, के हुन्छ, दुनियाँसँग कुरा के गर्छ, मै कहाँ यता उता गरे, कहाँ गच्चे बुइस काट्छे भन्छ, मैले बुइस काटे भए त आजसम्म म यहाँ बच्चा बच्चीमा पालेर म बस्ने थिइनँ, बुइस काटे भन्यो। तपाईँको श्रीमानसित सम्पर्क छ कि छैन? म अहिले अब त्यो नम्बर यहाँ सेन्ड गर्नु त, म अर्को मोबाइलमा रह्यो कि, यहाँ सेन्ड गरिराख्नु, म उहाँलाई कल गर्नेछु। त्यो तपाईँको श्रीमान अहिले कहाँ छ, बे गरेको छ कि छैन? बे गरेको छ, कहाँको श्रीमती, उसको श्रीमती कहाँको, उसको श्रीमती कहाँको रहेछ? खै त्यही उहाँ विदेशमा सँगै थिए गरे, तिनीहरू त्यहीले फसाएन, यताउता ल्याइदिए केटीले। कस्तो श्रीमान छ तपाईँको, दुई छोरी छोरा, एउटा छोरा एउटा छोरी छ, कसरी बेचेको त हौ, किन हो त्यस्तो अचम्म, के थियो त्यस्तो सम्बन्ध खासै तपाईँहरूको? केही भन्नै सक्दिनँ, मलाई हुन्छ अब कहाँ, अब पहिला भन्यो मलाई अनि जग्गा किनौँ, अब जग्गा किनिसकेपछि अनि यतैतिर अनि म बिमार भएको थिएँ, मलाई त्यो क्या पत्थरी भइहाल्थ्यो थियो त्यति बेला, त्यसले पैसा अलिअलि पठायो, अब झुट बोल्नु हुँदैन सर, त्यसले पैसा पठायो, म सुन्छ भुइँ त्यहाँदेखि सुन्छ भइसकेपछि अब जग्गा किनौँ यतै बस भनेर म त्यतै बसिगेँ, बसिसकेपछि त्यहीले उहाँले जग्गा त्यो केटी थियो लागेर जग्गा पैसा तिरेन हेर्नु सर। सुर्खेतीले सन्तोष चन्दाराले मलाई इन्डियामा आएर 30,000 भाडामा बेचेर घरतिर गएको, दुईटा बच्चा बच्ची हुँदा हुँदै पनि अहिले मलाई बेवत्ता पारेर अर्कै श्रीमतीतिर गयो, त्यसलाई त मुद्दा लगाउनु पर्छ। 13 वर्ष हुँदाखेरि मलाई बिहा गर्ने, अहिले दुईटा बच्चा बच्ची जन्माएर फेरि आफू अर्को श्रीमतीसँग जाने, मलाई इन्डियामा त्यसले किन बेचेको बेचेको सन्तोष चन्दाराले, सर्पे चन्दारा पनि हो, सन्तोष चन्दारा पनि हो, त्यसको नागरिकता नाम सर्पे चन्दारा छ, त्यहीले त्यहाँ गयो, त्यही जोइको राख्यो नाम हो सन्तोष भन्छे, त्यसलाई पनि त्यसका माइतीले पनि पैसा इन्डिया पठाएर त्यो पनि त्यही न भगाइन लिए आउन, त्यही माइतीलाई पनि कारवाही गर्नुपर्छ।
भनेपछि तपाईँ 13 वर्षको उमेर पनि बिहे गर्नुभयो, बिहे गरा तपाईँले फकाएर ललै फकाएर बिहे गरायो, एउटा छोरा एउटा छोरी पनि जन्मायो, इन्डियातिर लगेर बेचिदियो त होइन त सन्तोष चन्दराले? हजुर हजुर सर। नेपालमा आएर उहाँलाई बेचबिखनको मुद्दा लाउनु भने तपाईँले उहाँले कहाँसम्मको कारवाही हुन्छ होइन? तपाईँलाई हामी उद्धार गर्ने पनि कोसिस गर्नेछौँ यो लकडाउन सकेपछि। पुलिस पनि मलाई केही नेठन मेटियो पनि मान्छे हुन् जस्तै तेरा दाई भाइ न तेरा माइकी न तोइन हातै काटेर फाल्छु हुन्छ, तेरा भिनाजुलाई पनि काटेर फाल्छु हुन्छ, अहिले तिनी दिदी भिनाजु नभइदियो भए अब म कसरी भन्ने थिएँ। पुलिसलाई पनि मान्दैन, मिडियालाई मान्दैन, तपाईँको शिरमा डन होला नि त, तपाईँ कुन अवस्थामा हुनुहुन्छ होइन? अब सन्तोष चन्द्रलाई हामी फोन गर्छौँ एकछिनमा केही पछि, दर्शक पनि यो भिडियो हेर्नु होला। मलाई बे गरेर के सन टर्चर दियो, बे गरेपछि मलाई कहिल्यै सुत्दिएन त्यसको घरमा, त्यस्तै थियो अब केही थिएन पहिला। अब म बिहा गर्दाखेरि सानो सानो घर थियो, अब घर जस्तो भए पनि भने मैले दुःख सय पीडा सय कहिले तिहारको बेला पैसा नपठाउने यताउता नगर्ने गर्यो, कहिले इन्डियामा गएर बस्यो, कहिले कहीँ गएर बस्यो। म त्यसको साथमा 1 वर्ष पनि राम्रोसँग म बसिनँ, उहाँ र उहाँ गयो यताउता गऱ्यो सर। त्यहाँदेखि अब मैले जस्तो भए पनि अब बच्चा बच्ची जन्मिसकेपछि अब म कहाँ जाउँ, अब अर्का साहुघर अर्का धनी घर हेरेर पनि भएन भने त्योसँग बस्यो। त्यहीले मलाई होइन नागुन्ने भयो, अब त्यो त अब साउसेट अहिले मलाई सासूले बुनायो, अब एउटा चरियो बिचौटो त्यो सुनको, त्यही पनि बेचेर मलाई मोबाइल किनेर त्यो कि जोइन दियो भन्ने कुरा सुन्छु। ठिकै छ, सन्तोष चन्द्रले तपाईँले इन्डियामा लगेर बेचिदियो होइन, त्यसको कारवाही त भोग्ने रहेछ सन्तोष चन्द्र शेर्पा भन्ने उसको नायतामा। र सुर्खेत भेरीबाट तपाईँले के भनेर इन्डिया लग्यो त हो बहिनी? मैले अब जोइ छोड्ने, अब आइज, अब बच्चा बच्ची छन् गइजाउँ इन्डियातिर, पैसा कमाउला धेरै, पैसा कमाइसकेपछि अब केही घर सर बनाउला, 12 वर्ष विदेश बसेर पनि मैले केही गर्न सकिनँ भन्यो। त्यहाँबाट मैले भने ठिकै छ अब अहिले इन्डियामा जाउँ, अब फसल असल लगाउँला, सेबको सिर्जन गरौँला, यताउता गरौँला, पैसा पनि कमाउला, दुदुनटा बच्चा बच्ची छन् नै छन्, एउटा छोरा एउटा छोरी मान्छे, अब बच्चा बच्ची अब त कस्तो गर्छन् भनेर मैले उ गरेर आयौँ इन्डिया, आयौँ इन्डिया। आइसकेपछि तिनको फोन गर्ने रहेछ, मलाई मोबाइल चलाउन दिएन, मासँग आफूले एउटा सानो सानो मोबाइल ल्याएको थियो, त्यो कता हराले ढक्सी खाएर त्यहाँदेखि मेरो मोबाइल लैगो लिया, देखो आफूले छुइन दिएन, तिनको फोन गर्ने रहेछ, पैसा पठाउने रहेछ, जोइन मलाई थाहा नै, अर्को बुढीलाई, अर्को बुढीलाई, अर्को बुढीलाई पैसा पठाउने रहेछ, पैसा पठाउने रहेछ, फोन गर्ने रहेछ, हिउँदो पनि दुनियाँ पैसा खाएर कति 3,000 ठाउँ 3,000 ठाउँ 2,000 ठाउँ त्यस्तै किन खाइन कता गइरहेछ। ऊ भन्छन् पैसा ल्या, ऊ भन्छन् पैसा ल्या, कोही मान्न आउँछन्, कोही केही भन्छन्, माता हुक्क निरन्तर भई मार्न पनि खोज्छ इन्डियामा तपाईँलाई। आसी होइन एक दिन बच्ची भने अनि यस्तो गर्ने बच्चा भयो मान्छे पनि भने, तर तँ जहाँ जान्छ जता पनि पछि भागेर म गइ गइसकेपछि फेरि अनि बच्चा पछि छोड्न सकिनँ फेरि अनि यहीँ आएँ। अहिले कति वर्षको उमेर हुनुभयो तपाईँ? अब 30 वर्षै भयो। दर्शकबिन, एउटा 13 वर्षको उमेरमा हस्तमा चन्दारा बेहे गर्छन्, अहिले 30 वर्षको उमेर भएछन्, उहाँ इन्डियामा फसेको छ दर्शकबिन, दुईवटा एउटा छोरा एउटा छोरी छन्, आफ्नै श्रीमानले बेचिदियो। दर्शक पनि यो भिडियो सक्दो सेयर गर्नुहोला, सन्तोष चन्द्रसन पुगोस्, सक्दो सेयर गर्नुहोला, एउटा चेली इन्डियामा बेचेको छिन् र उहाँ इन्डियामा फसेको छन्, बिहालत छ, उहाँलाई हामी उद्धार गरौँ, हामी मिलेर हामीले यो भिडियो बनाएको छौँ, हामीले साथ सहयोग हामी पुरा दिनेछौँ उहाँलाई इन्डियादेखि जसरी पनि ल्याउनुको लागि, खर्च छैन भने हामी खर्च पनि दिनेछौँ उहाँलाई। र तपाईँ हामीले चाहिँ दर्शक भनेको भगवान हुनुहुन्छ, त्यसैले तपाईँले सक्दो सेयर गर्नुहोला कि यो देश विदेश सुर्खेत जिल्लादेखि लिएर झापा जिल्लामा छ अरे उहाँको श्रीमान, त्यहाँसम्म पुगोस् यो भिडियो। बिन्ती गर्न चाहन्छु नेपाल नेपाल विदेश रहने दाजुभाइ दिदीबहिनीहरूले मेरो जसरी भए पनि गरिदिनु होला, उद्धार गरिदिनु होला, मलाई जसरी भए पनि नेपालमा पुर्याउनु होला, मसँग पैसा पनि छैन, काम पनि गर्न सक्दिनँ, म बच्चा पनि हुनेवालो छ, फेरि अहिले दुईवटा पहिला थिए, अहिले फेरि एउटा बच्चा पनि हुनेवालो छ। यो सुन्नुहोस्, पक्कै पनि उहाँको श्रीमती आएर उहाँलाई बेचबिखनको मुद्दामा लाउनेछ, उहाँको श्रीमतीको कुरा अनुसार उहाँले बेचेको हो भनेर श्रीमतीले भनिसकेको छ, म लकडाउन खोले बित्तिकै आउँछु, मसित पैसा छैन भनेको छ, तर हामी
पैसा को लागि आर्थिक को लागि सबै मिलेर सहयोग गरौ उहाँलाई चाहिँ उद्धार गरौ तपाईहरुले पनि सहयोग गर्न सक्नुहुनेछ माथि डिस्क्रिप्सनमा हामी राख्ने छौ नम्बर त्यही पैसाले हामीले एक एक पैसा जुटाएर उहाँलाई इन्डियाबाट नेपाल ल्याऊ र न्याय देऊ किन आखिर हेप्पिन्छन् त चेलीहरु यत्रो यत्रो किन हेप्पिन्छन् बेचिन्छन् त चेलीहरु यहाँ हामीले पनि ध्यान दिनुपर्छ सरकार यतातिर पनि ध्यान जस उहाँ बहिनीले के बोल्नु भएको छ बहिनी तपाईको श्रीमानले अब हामी कल गर्ने छौ कल उठाउनु भयो भने तपाई कुरा गर्न सक्नुहुनेछ तपाईको दोहोरो कुरा गराउँछौ हामी ल ल हुन्छ सर दर्शकले लाखौं दर्शकले हेरिआएको छ ल दर्शकले के भन्नुहुन्छ तपाई गेस विशेष भने दर्शकहरूले मेरो यो भिडियो सेयर गरिदिनु होला अहिले मलाई मेरो श्रीमानले आफ्नै श्रीमानले दुईटा बच्चा बच्ची हुँदा हुँदा इन्डियामा बेचेर गइहाल्यो झापा त्यसकी बुढीतिर गइहाल्यो अहिले मेरो न बस्ने बास्त न खाने गाँस त केही पनि छैन छोरा छोरीलाई न बस्ने बास्त न खाने गाँस छ जसरी भए पनि मलाई नेपालमै दाजुभाइ दिदी बहिनीहरू सब बिन्ती गर्न चाहन्छु नेपाल नेपाल विदेश रहने दाजुभाइ दिदी बहिनीहरूले मेरो जसरी भए पनि उद्धार गरिदिनु होला मलाई जसरी भए पनि नेपालमा पुर्याउनु होला मसँग पैसा पनि छैन काम पनि गर्न सक्दिनँ म बच्चा पनि हुनेवाला छ फेरि अहिले दुईटा पहिला थिए अहिले फेरि एउटा बच्चा पनि हुनेवाला छ त्यसैमा पनि भएन भने न अहिले पैसा लिएर मलाई बेचेर एउटै गइहाल्यो त्यसलाई अब सबै मिलेर जसरी हुन्छ मुद्दा मामला गरेर त्यसलाई कारवाही गर्नु पर्छ हामीलाई इन्डिया कुनामा बेचेर अहिले गयो हामीलाई न खाने गाँस छ न बहिनी बाँस छ बच्चा बच्चीतिर आफू काम गर्न सक्दिनँ फेरि एउटा बच्चा हुने छ तपाईँ नाचिनु होला पक्कै नै देश विदेशबाट तपाईँले सहयोग गर्छ पक्कै नि तपाईँले उद्धार गर्नेछौँ हामी है उद्धार गर्नेछौँ पक्कै तपाईँ सम्पर्कमा रहनु के गरेर हुन्छ सत्यै सत्य कुरा तपाईँले पोख्नु भएको छ तपाईँको तपाईँ हामी सम्पर्कमा रहेपछि तपाईँलाई हामीलाई नेपालमा ल्याउनुको लागि रक्तिभर हामी छोड्दैनौँ कि हामीले धेरै मान्छेहरूलाई चाहिँ हामीले उद्धार गरेछौँ पाकिस्तानमा बेचिएको एउटा चेली त हामीले चाहिँ कोसिस गरेर ल्याउँ सायद भिडियो हेर्नु होला हामीले 50 वर्ष उमेरमा 8 वर्षको उमेरमा चाहिँ बेचिएको चेली इन्डियादेखि दुबईदेखि पाकिस्तान बेचियो पाकिस्तान बेच्दाखेरि चाहिँ जो मलाई तपाईँ जस्तै कल गरेर सम्पर्क गर्नुभएको थियो उहाँको नाम मात्रै थाहा थियो कास्ट के थियो थाहा थिएन तर पनि हामीले उहाँको कास्ट पनि दिलाइदिउँ बिक परिवारदेखि रहेछ जिल्ला थाहा थिएन जिल्ला पनि उसको घरैमा पुऱ्याएर उसको सबै बाउआमा दिदीबहिनीसित भेट गराइदिउँ र तपाईँलाई पनि पक्कै यो गर्नेछौँ है बहिनी अब तपाईँको श्रीमानलाई हामी कल गर्नेछौँ ल अनि कुरा गर्नु तपाईँको श्रीमानले म कल गर्छु नबोल्नु है ल स्विच अफ भएछ त्यो मोबाइल म फेरि नम्बर हेर्छु है तपाईँको 98 44 तपाईँको श्रीमानको नम्बर हेर्दैछु है म 98 44 94 8 3 6 7 यहाँ मिल्यो कि मिलेन 98 44 94 8 3 6 7 ठिकै छ फेरि कल गर्छु म तपाईँको श्रीमानलाई तपाईँको श्रीमान साँच्चैकै गलत रहेछ गलतै रहेछ भन्ने कुरो यहाँदेखि नै प्रष्टै हुन्छ कि तपाईँको श्रीमानले मोबाइल स्विच अफै गर्यो अर्को नम्बर सके छैन तपाईँ मेसेन्जरमा इमोमा ल म इमोमा जोड्छु